महर्षिल को ज्ञान बाँड्ने भनेर हामीलाई महर्षिले हामीलाई ज्ञान दिएर ज्ञान बाँड्नको लागि पठाउनु भएको थियो ध्यान शिक्षकहरूलाई। त महर्षि जीको जन्म जयन्ती मनाउँदा त्यसकारणले पनि हामी धेरै खुसी छौँ। महर्षिले जुन ज्ञान दिनुभयो यो हाम्रो परम्परामा धेरै पहिलेदेखि हाम्रो ज्ञानमा धेरै कल्मसहरू लागेको थियो, धेरै धुलो लागेको थियो र त्यो धुलोलाई टकटक्याउँदै र त्यसलाई हटाउँदै पूर्ण ज्ञानको बाटोमा हामीलाई बाटो देखाउनु महर्षिले। हाम्रो परम्परामा पहिलेदेखि नै भनिन्थ्यो प्रत्येक कण कणमा भगवान् छ, जुन कण कणमा भगवान् छ भन्ने कुरालाई महर्षिले वैज्ञानिक रूपमा प्रमाणित गरेर देखाइदिनु हो। जसरी हामी ठुलो स्थूल क्षेत्रबाट सूक्ष्म सानो क्षेत्रमा जाँदै गयौँ र साइन्स त्यही गर्दै गर्दै अध्ययन गर्दै सानो सूक्ष्म लेभलको अध्ययन गर्दै गर्दै पुग्दाखेरि के भेट्यो भने त्यही चिज भेट्यो जुन हाम्रो परम्परामा हाम्रो संस्कृतिमा ब्रह्मको व्याख्या गरिन्थ्यो त्यही ब्रह्म नै भेट्यो। त्यसलाई युनिफाइड फिल्ड भनेर साइन्टिस्टहरूले प्रतिपादन गर्दै जुन युनिफाइड फिल्ड छ त्यो सबै कणकणमा छ। प्रत्येक चिजको हामी सूक्ष्ममा गयौँ भने त्यो सूक्ष्म क्षेत्रमा हामीले त्यही चिज पाउँछौँ, त्यही नै ईश्वर हो। महर्षि महेश योगीले हामीलाई एकदम सजिलो बाटोबाट कणकणमा भगवान् छ भन्ने कुरालाई प्रमाणित गरिदिनुभयो र यो ज्ञान अप्ठ्यारो छैन, एकदमै सजिलो छ। हामीले ज्ञान प्राप्त गर्नलाई जुन विशुद्ध चेतनामा सम्पूर्ण ज्ञान सर्वसमर्थताको क्षेत्र विशुद्ध चेतना हो, त्यहाँसम्म पुग्नलाई हामीले कडा परिश्रम गर्नु पर्दैन, हामीले धेरै दुःख गर्नु पर्दैन। खालि हामी 20 मिनट मात्रै ध्यान गर्दाखेरि त्यो ठाउँमा पुग्न सक्छौँ भनेर यति ठुलो यत्रो ज्ञानलाई एकदमै सरल बनाएर सरलीकृत रूपमा हाम्रो अगाडि राखिदिनु भयो। उहाँको जीवन हेर्दाखेरि कस्तो देखिन्छ भने चिचली भन्ने लगभग जबलपुरको नजिकैको गाउँमा 1918 जनवरी 12 दिन जन्मिनु भयो। उहाँ पनि अरू हाम्रो परिवेश अनुसार हाम्रो समाज अनुसार स्कुल जाने पढ्ने गर्दै गर्दाखेरि उहाँले बिएससी एजी गर्दाखेरि बिएससी फिजिक्समा बिएससी गर्दा गर्दै के भयो भने जबलपुर भन्यो मध्य प्रदेश भनिसकेपछि त्यहाँ आध्यात्मिक गुरुहरू धेरै आउने ठाउँ अथवा त्यो एरिया हाम्रो जतासुकै पनि त्यस्ता गुरुहरू आएर प्रवचन दिने यताउता धेरै हुने भावनाले उहाँ पनि त्यतातिर आकर्षित हुनुहुन्थ्यो र आफ्नो साथीसँग त्यस्तो ठाउँमा प्रायशः गइराख्नुहुन्थ्यो महर्षिजी। त्यस्तै गर्दा गर्दै एक दिन उसको साथीले भन्यो हाम्रो यो ज्योतिर्पीठको शङ्कराचार्य, त्यो बेला शङ्कराचार्य भनिसक्नु भएको थियो कि थिएन, जो चाहिँ एउटा ठुलो गुरु ब्रह्मानन्द सरस्वती आउँदै हुनुहुन्छ जाने हो महेश भनेर साथीले सोध्यो अनि हुन्छ जाने भनेर जानुभयो। जाँदाखेरि त्यहाँ जुन घरमा महर्षि महेश ब्रह्मानन्द सरस्वती बस्नुभएको थियो बत्ती थिएन त्यो बेला, अँध्यारोमा छामछाम छुमछुम गर्दै सिँढी चढेर माथि तलामा जानुभयो। त्यहाँ मान्छेहरू बसेको जस्तो अनुभव उहाँले गर्नुभयो तर देखिएको थिएन। को छ के छ गुरुलाई भेट्न आएको अन्धकार छ पुरै। अनि त्यतिकैमा एउटा गाडी परबाट आएको गाडी सट्ट मोडिँदाखेरि त्यो लाइट सर त्यहाँ बसेको मान्छेहरूको फेसभरिमा आउँदाखेरि गुरुलाई महर्षिले त्यो बेला देख्नुभयो। गुरुको फेस त्यो लाइटमा एकपटक अ फ्ल्यास अफ लाइट, एउटा फ्ल्यास लाइटको फ्ल्यासले जुन गुरुको अनुहार देख्नुभयो त्यतिखेर देखि नै महर्षिजी गुरुप्रति समर्पित भइहाल्नुभयो। त्यही फेसले गर्दाखेरि उहाँ त्यतातिर एकदमै नजिक हुनुभयो, कहिले भेट्न पाइला र कहिले बोल्न पाइला भनेर। त्यतिकैमा कुरा गर्दाखेरि उहाँले भन्नुभयो तिमी अझै पढ्दैछौ, बिएससी कम्प्लिट गर, एमएससी कम्प्लिट गर अनि त्यसपछि बल्ल आऊ भनेर महर्षिलाई ब्रह्मानन्द सरस्वतीले भन्नुभयो। र ठिकै छ म कहिले एमएससी पास गर्ने अनि पढ्न थाल्नुभयो, पढिसकेर एमएससी पास गरिसकेपछि फेरि गुरुले बोलाउनु भएको थियो म आएँ भनेर जानुभयो। अनि ब्रह्मानन्द सरस्वती हाम्रो गुरुदेवले के भन्नुभयो भने तिमी कलियुगको राम होइन, साँच्चैकै राम बन्न सक्छौ, यदि सक्छौ भने बस, होइन भने तिमी नआऊ भनेर भन्नुभयो। हुन्छ म साँच्चैकै राम भनेर देखाउँछु भनेर महर्षि आफ्नो गुरुदेवप्रतिको त्यो समर्पण भाव धेरै पहिल्यैदेखि थियो र बस्न उहाँसँगै बसेर एमएससी फिजिक्समा गरेको अर्को घरमा नोकरी गर्ला के गर्ला भन्ने घरमा चिन्ता थियो, तर महर्षिले त्यो छोडेर ब्रह्मानन्द सरस्वतीको आश्रममा गएर बस्न थाल्नुभयो। त्यहाँ बस्दाखेरि उहाँलाई 10 दिनसम्म त म के गरेर निस्केर यहाँबाट भागौँ भन्ने जस्तो भन्नु थियो अरे। त्यो ठाउँ त्यस्तो थियो, उहाँको खानपान त्यस्तै थियो, त्यहाँको दिनचर्या त्यस्तै थियो, ध्यान ज्ञानका कुरा र खाने सिम्पल साधारण खाना खाएर बस्दाखेरि महर्षिजी बिए एमएससी पढ्दाखेरिको त्यो एकाउन्टले जीवनमा
त्यस्तो विद्या लिँदाखेरिको जीवन र त्यहाँ गइसकेको जीवन धेरै फरक लाग्यो। कहिले निस्किउला भन्ने जस्तो हुन्थ्यो, तर सोच्नुहुन्थ्यो होइन म एउटा सङ्कल्प लिएर आएको छु, म ब्रह्मानन्द सरस्वती गुरुदेवले मलाई राम बन्नलाई भन्नुभएको छ भनेपछि यस्तो कुराहरू पछि बानी पर्दै जान्छ भनेर पछि त्यहाँ बस्दै जानुभयो। 2.5 वर्षसम्म म ब्रह्मानन्द सरस्वतीसँग बस्दा पनि उहाँलाई यो क्षेत्रतिर आउन त आइहाल्यो, तर के गरेर दिन काटेछु म त अरूले गरेको क्रियाकलाप हेर्दाखेरि के गरिरहेछन् यस्तो जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो। र त्यसपछि उहाँमा बल्ल 2.5 वर्षपछिबाट बल्ल रस पस्न थाल्यो र आनन्द आउन थाल्यो। त्यही आनन्द आउँदा आउँदै महर्षिजी 12 वर्ष ब्रह्मानन्द सरस्वती गुरुदेवसँग बस्दाखेरि उहाँले जे प्राप्त गर्नको लागि त्यहाँ जानुभएको थियो प्राप्त गर्नुभयो, धेरै छोटो समयमा प्राप्त गर्नुभयो। त्यो प्राप्त गरेको ज्ञानलाई अनि त्यसपछि गुरुदेवको आशीर्वाद लिएर अनि विश्वको सबै ठाउँमा ब्रह्मानन्द सरस्वतीले उहाँले भन्नुभएको थियो जहाँ स्लटरिङ हाउसहरू छ, जहाँ धेरै क्राइम छ, क्राइम भएको ठाउँमा गएर तिमीले सिकाऊ, यहाँ त छँदैछ यो एरियामा त हाम्रो पूर्वीय भारतवर्षमा त धेरै छन् सिकाउनलाई, तर पश्चिमा देशहरूमा र अरू देशहरू अरू ठाउँहरूमा गएर सिकाउने कोही छैन, तिमी त्यहाँ गएर सिकाउनुपर्छ भनेपछि त्यो आशीर्वाद लिएर महर्षिजी 1953 उहाँ मौन साधनाको लागि भित्र जानुभयो, कहाँ जानुभयो 2 वर्षमा कसैले भेटेन। 1955 बाहिर आइसकेर भावार्थी ध्यान सिकाउन थाल्नुभयो। 1957 एउटा मुभमेन्टलाई खडा गरेर अगाडि बढ्न थाल्नुभयो र 1959 अमेरिका गएर 60 इङ्ल्यान्ड यस्तै गर्दै गर्दै फेरि 61 फर्केर इन्डिया आउनुभयो र आफ्नो यो भावार्थी ध्यान एकदम सरल स्वाभाविक प्रक्रिया ध्यानको जसले हामीलाई हाम्रो सम्पूर्ण समर्थताको क्षेत्रमा पुर्याउन सक्छ त्यो ज्ञानलाई बाँड्दै हिँड्नुभयो। यस्तै गर्दै 1974 नेपालमा आएर लगभग 35,000 भावार्थी ध्यान सिकाउनुभयो अनि त्यसपछि उहाँले के भन्नुभयो भने अब ज्ञान युगको उदय हुँदैछ, डन अफ एज अफ इन्लाइटनमेन्ट भनेर 1975 घोषणा गर्नुभयो। अब विश्वका मान्छेले दुःख पाउने छैनन्, हामीले स्वर्ग धरतीमा स्वर्ग अवतरण गर्ने दिन आउँदैछ, किनकि नेपालमा 35,000 सिकाएर गइसकेपछि उहाँ यति खुसी हुनुहुन्थ्यो, उहाँले त्यो डन अफ एज अफ इन्लाइटनमेन्ट भनेर अर्को वर्ष नै घोषणा गर्नुभयो। ज्ञान युगको प्रारम्भ भइसकेछ, जब अहिले त्यही त्यसै अनुसारले महर्षिको जुन मुभमेन्ट छ अगाडि बढ्दै बढ्दै गयो र उहाँले प्रत्येक वर्ष कुनै न कुनै नाराका साथ प्रत्येक वर्षलाई मनाउँदै आउनुहुन्थ्यो। 2002 यो ग्लोबल कन्ट्री अफ वर्ल्ड पिस भनेर अरू स्थापना पनि गर्नुभयो र 2008 फेब्रुअरी 5 ब्रह्मदिन हुनुभयो। उहाँले सिकाएको ज्ञानले विश्वभरि धेरैले फाइदा लिइरहेका छन्। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो कि मानसिक क्षमताको विकासको कुरा गर्ने हो कि अरू वातावरण र विश्व शान्तिको कुराहरू सबैमा महर्षिको यो ज्ञानले सहयोग पुर्याइरहेको छ। हामीले धेरै रिसर्चहरू पनि देख्यौँ, अझै हेर्न पनि सक्छौँ। महर्षिले 1985 अमेरिकामा जुन 8,000 यौगिक फ्लायरहरूलाई यौगिक फ्लाइङ हामी यहाँ धेरैले सिद्धि पनि गरिसकेका छौँ, यौगिक फ्लाइङको सूत्र पनि लिइसकेका छौँ, यहाँ हाम्रो बटुक पण्डितहरू र वैदिक पण्डितहरूले पनि लिइसक्नु भएको छ, धेरैले प्रयोग पनि गर्नुभएको छ। त्यो गर्दाखेरि त्यसले के असर पर्छ भनेर त्यहाँ रिसर्च गरिएको थियो, त्यो बेला धेरै क्राइम रेट घटेको थियो। त्यस्तै कुरा इन्डियामा दिल्लीमा पनि गरेको थियो, दिल्लीमा पनि त्यस्तै क्राइम रेट घट्यो। र महर्षिजीले यो सबै किन गर्नुभयो भने हामी मानव भएर जन्मिसकेपछि मानव जस्तो हुनु पऱ्यो, हामी प्योर हुनु पऱ्यो, हामी नर्मल हुनु पऱ्यो। हामी अहिलेको अवस्थामा नर्मल छैनौँ, जब हामी तुर्याती चेतनामा पुग्छौँ, कस्मिक कन्सियसनेसमा जब पुग्छौँ हामी त्यो बेला बल्ल नर्मल हुन्छौँ, त्यो बेला बल्ल हामीले हाम्रो जीवनको 200% जीवन जिउन सक्ने हुन्छौँ। त्यो ज्ञान दिएर जानु हो, यति धेरै ज्ञान दिएर जानु हो र महर्षिको ज्ञानको कुराहरू गरेर हामी थाल्दैनौँ जति पनि गर्न सकिन्छ। आजलाई म यति नै केही कुराहरू गरेर यहाँबाट बिदा हुन्छु। हस्, जय गुरुदेव, धन्यवाद। आदरणीय ध्यान शिक्षक मिनाज अधिकारी, उहाँले अहिले 7 मिनटभित्रमा यति धेरै कुरा भन्नुभयो, महर्षिजीको प्रस्थानदेखि लिएर ब्रह्मलिन भएको दिनसम्मको सन्दर्भलाई जोड दिनुभयो। 15,000 महर्षिजीले बोलेका प्यासेजहरू हामीसँग छन्। महर्षिजीले 15